समाचारले झ्याली गर्नुभयो भन्नै मिल्दैन नि, किनकि अब ट्यालेन्टलाई त भोट गर्ने भनेकै जनताले हो। अब सबै जनताहरूले नै अब हामीलाई भोट गर्नु पर्थ्यो, अनि प्रमोट सरले नि हो यसो उसो भन्न त मिल्दैन नि त। मेरो बेस्ट फ्रेन्ड रुक्साना हो। जेनिस दादालाई त कङ्ग्रेचुलेसन्स, किनभने उहाँले विनर हुनुभयो। दादाले हामीलाई भुल्नुहुन्छ होला। म रुक्सानालाई जिन्दगीभर मेरो साथी नै बनाउँछु, आफ्नो एजकोबाट चाहिँ पेमा। हजुर पनि लाइफ लङ पेमाको साथी बन्न चाहनुहुन्छ है? हजुर। Sabasta Entertainment. सबै जनालाई स्वागत छ सम्पूर्ण मिडियामा। थैंक यू, थैंक यू। वॉइस अफ किड्स का ट्यालेन्टहरु आज सम्मानित हुनु भइरहेको छ, कस्तो लागिराछ? समृद्धि बढे स्टार्ट गर्नु। जस्तै अब सबैजना यति भेला भएर हामीलाई माया गर्नको लागि आइदिनु भएको छ, त्यसको लागि एकदम खुसी छौँ। अनि अब यत्रोजना आउनुभयो होइन, सबैजनाबाट यति धेरै माया पाइरहेको छौँ, अडियन्सहरूदेखि लिएर सबैजनाले हामीलाई खोजी खोजी आइदिनु भएको लागि फेरि पनि थ्याङ्क यू। कस्तो लागिरहेको छ यति धेरै माया सम्मान पाइरहनु भएको छ? मलाई चाहिँ यहाँहरूले माया गरेर फाइनलसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ एकदम खुसी लागिरहेको छ। मलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरेर, माया गरेर, अनि भोट गरेर टप 16 पुऱ्याइदिनु भयो। अनि हजुरहरूले मलाई यत्रो माया गरेर, हजुरहरूले मलाई माया गरेर यस्तो अब चिसो महिनामा हजुरहरूले मलाई यस्तो मुस्किलले नभेटी आउनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। कस्तो लागिरहेको छ यति धेरै माया, यति धेरै सम्मान पाइरहनु भएको छ? सबैजनाले मलाई यति धेरै सपोर्ट गरेर मलाई फाइनलसम्म पुऱ्याइदिनु भएको धेरै धेरै धन्यवाद। र मलाई यहाँ पुऱ्याइदिनु सबैजनालाई धेरै धेरै धन्यवाद। र म आज एकदमै खुसी छु। सबैजना एकदमै ट्यालेन्टेड त हुनुहुन्छ, सबैजना तर क्युटनेसको पनि हुन्छ नि, भरिपूर्ण हुनुहुन्छ हजुरहरू है। सो भोइसको जर्नीको कुरा गर्दाखेरि चाहिँ हजुरहरूको जर्नी कस्तो रह्यो, थोरै सबैभन्दा बढी के याद आउँछ त्यो कुरा भन्नुहुन्छ है। पेमाले भन्नुहुन्छ र फर्स्टमा। मलाई चाहिँ मेरो बेस्ट फ्रेन्ड अनि मेरो कोचेस अनि भोइसको सबै टिम भनौँ न। हजुरको बेस्ट फ्रेन्ड को हो त? मेरो बेस्ट फ्रेन्ड रुक्साना हो। ओके, रुक्सानाले सबैभन्दा बढी के मिस गर्नुहुन्छ? मैले त भोइसको सबै मिस गर्छु, सबै। समृद्धिलाई यस्तो ठुलो स्टेजमा पर्फर्म गर्नु पाउनु भनेको नि हाम्रो लागि त ठुलो कुरा हुन्छ नि त। अब हामी सानै उमेरको हुँदाखेरि पनि त्यत्रो ठुलो स्टेजमा हुँदाखेरि एउटा छुट्टै अर्कै खालको फिलिङ हुन्छ नि त। अनि स्पेसली अब त्यत्रो ठुलो म्युजिसियनहरूसँग पर्फर्म गर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ स्पेसली त्यो चाहिँ मिस हुन्छ। सबैभन्दा बढी के मिस हुन्छ? मलाई चाहिँ मेरो साथीहरू र म्युजिसियन दाई सबैजना भोइसको टिमहरू सबैजना। ओके, सबैजनाले आफ्नो ट्यालेन्ट देखाउनु भयो, सबैजनाले माया पाउनु भयो, सम्मान पाउनु भयो, तर विनर भन्ने चाहिँ सुन्नुभयो राइट। सो चेनिसलाई के भन्न चाहनुहुन्छ सबैजनाले? समृद्धिपट्टि जाउँ। डिजर्भिङ नै थियो भाइ होइन, त्यही भएर उसले जित्दा एकदम खुसी लाग्यो। त्यही माथि अब टिम प्रमोदले नै जितेको भएर त अब आफूले गर्न नसकेको कुरा गरेको देख्दाखेरि खुसी लाग्यो। अनि जेनिस भाइलाई चाहिँ एकदम धेरै धेरै माया अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। मलाई चाहिँ अब जेनिस म नजिते पनि टिम प्रमोट चाहिँ जितोस् भन्ने लागेको थियो, अनि जेनिस जित्दा नि खुसी नै लाग्यो किनकि हाम्रै टिम जित्नु भयो नि त। अनि धेरै धेरै कङ्ग्रेचुलेसन जेनिस। जेनिस दादालाई त कङ्ग्रेचुलेसन्स, किनभने उहाँले विनर हुनुभयो। अनि दादाले हामीलाई भुल्नुहुन्छ होला। सबैजनाले त
आफ्नो टिमलाई त भुल्दैन तर अरूको टिमलाई चाहिँ भुल्छ मैले त्यो चाहिँ थाहा थिएँ कि हजुर त्यो फिल गर्नुभयो तपाईँले कहिले बिर्सिनु भयो त प्रेमालाई यति धेरै माया दिइरहनु भएको छ त एटलिस्ट भनौँ न भोइसबाट चाहिँ मेरो बेस्ट फ्रेन्ड भनेकै रुक्साना हो अनि म रुक्सानालाई जिन्दगीभर मेरो साथी नै बनाउनुहुन्छ अनि दिदीहरू पनि हो तर आफ्नो एजकोबाट चाहिँ पेमा पेमा हो हजुर पनि लाइफ लङ पेमाको साथी भन्न चाहनुहुन्छ है हजुर ओके पासाङको के छ जेनिसलाई के भन्न चाहनुहुन्छ समीर दिदीले भन्नुभएको जसरी जेनिस भाइ जेनिस एकदमै डिजर्भिङ छ र मलाई एकदमै खुसी लागेको छ जेनिसले जित्दा पनि अनि जेनिसलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु सेन्टमा सबैभन्दा रमाइलो कसले गर्थ्यो त एकदमै चल्ने नटिको थियो त हजुरहरू मध्ये ल भन्नु चारजना मध्ये हजुर पेमा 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 त छुकछुकी हो नि हो नि सुसामी पनि हो हामी तर हामी चारजना उठ्यो रुक्सानालाई नटी पेमा मनपर्छ कि मन पर्दैन नटी अलिकति अलिकति मनपर्छ कि अलिकति मन पर्दैन नटी नटी पेमा चाहिँ मलाई अलिकति मनपर्छ अलिकति मात्र अलिकति मात्र मनपर्छ धेरै मन पर्दैन हो ल अब पेमा तिमीले नटी गरेको त मन पर्दैन रे नि त अब के गर्ने अब चेन्ज हुने अब भोट गरेर उसलाई भन्ने के गर्ने भोट गर्ने उसलाई अनि भन्ने सरी आज पेमाजीले चाहिँ राइस पाल राइस सरसँग गीत पनि गाउनुभयो है कस्तो भयो सेयर गरिदिनुहोस् न कस्तो भयो रेकर्डिङ राज पाल राईसँगको राम्रो भयो रुक्सानाले पनि अब राज पालजीसँग सँगै चाँडै गरिदियो हुन्छ है गीत है साथी साथी दुवैजना बेस्ट फ्रेन्ड भएर सँगै गर्न लाग्नु भएको राज पालजीसँग उहाँले गीत चाहिँ दिने भन्नुभएको छ सँगै गर्ने चाहिँ हो कि होइन त्यो चाहिँ थाहा छैन ओके समृद्धिले पनि आफू आउट भइसकेपछि एउटा नयाँ प्रोजेक्टमा काम गरिसक्नु भयो अरू प्रोजेक्टमा पनि काम गर्दै हुनुहुन्छ कस्तो रेस्पोन्स पाइरहनु भएको छ त फर्स्ट प्रोजेक्ट चाहिँ अब अडियन्सहरूले हेरिराख्नु भएको छ जो जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ सबैजनाले राम्रो भएको छ अनि अझै ब्राइट फ्युचर छ भनेर भनिराख्नु भएको छ अनि सबैजनाले माया गरिराख्नु भएको छ त्यही भएर अझै अगाडि पनि लगातारै प्रोजेक्टहरू भइरहेको छ त्यही भएर सबैजनाले त्यो पनि अझै हेरेर साथ दिनुहोला समृद्धि जस्तै अहिले टिम प्रमोद दिँदै जित्नुभयो भने चाहिँ होइन र टिम प्रमोदलाई चाहिँ अलिक बढी चाहिँ गाली आइरहेको छ सामाजिक सञ्जालमा पनि अलिक झिमेल गरेर नै जिताउनु भएको यो झेल गर्ने यो विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि यो कोचेसहरूको हातमा हुने कुरा नै थिएन अनि अब प्रमोद सरले झ्याली गर्नुभयो भन्नै मिल्दैन नि किनकि अब ट्यालेन्टलाई त भोट गर्ने भनेकै जनताले हो अब भोटिङको कुरामा हामीलाई के हुन्छ केही थाहा हुँदैन नि त न त प्रमोद सरले के गर्ने कुरा हो त्यो न त अब हामीले ट्यालेन्टहरूले गर्ने कुरा हो नि त त्यो त अब सबै कुरा भोटिङ भनेको त जनताले नै गर्ने कुरा हो त्यही भएर यो कुरामा चाहिँ प्रमोद सरलाई केही पनि दोष दिन मिल्दैन न त त्यहीँ भोइसको फ्यामिलीलाई पनि दिन मिल्दैन जस्तो लाग्छ मलाई गाली गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू जसले चाहिँ तिमीलाई प्रमोद खरेललाई एट्याक गरिरहनु भएको छ गाली गरिरहनु भएको छ विभिन्न आरोपहरू लगाइरहनु भएको छ के भन्नुहुन्छ अब जसले चाहिँ यसरी हेट गरिराख्नु भएको छ नि पब्लिक प्लेटफर्ममा भएपछि यसो हेट पाउनु त नर्मलै हो तर पनि हजुरहरूले पनि म आफू त्यो ठाउँमा भएको भए चाहिँ के हुन्थ्यो होला भनेर नि सोचिदिनु होला अनि अरूलाई हेट गर्नु अगाडि चाहिँ जे होस् कसैलाई हेट नगरौँ होइन नेगेटिभिटी स्प्रेड नगरौँ अनि अब सर सर अब हुन्छ नि सबैजनालाई इक्वली माया गर्नुहुन्थ्यो कोहीलाई बायस थिएन त्यही भएर त्यसरी चाहिँ नगरिदिनु होला रुक्सानालाई पनि सोध्न चाहे रुक्साना पनि एउटा फाइनलिस्ट नै हुनुहुन्थ्यो हजुर र
जेनिसमा चाहिँ त्यो कुरा आउँछ नै कतिजनाले रुक्सना चाहिँ डिजर्भिङ थियो भनेर हजुर मैले फेरि प्रमोदको टिमको मात्रै कुरा गरेँ है हजुरहरू अरू सबैजना डिजर्भिङ नै हुनुहुन्थ्यो फाइनलिस्ट मध्ये है प्रमोद कोच प्रमोदको कुरा आएको भएर चाहिँ रुक्सनालाई चाहिँ कस्तो फिल भयो जब त्यो कुराहरू बाहिर आउनु थालेपछि चाहिँ जुन टिकटकभरि नै भाइरल छ होइन त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ म पनि त्यही क्वेसन बुझ्नुभयो प्रमोदलाई चाहिँ सबैजनाले गाली गरिराख्नु भएको छ नि त होइन अब त्यसलाई चाहिँ के भन्नुहुन्छ कोच प्रमोद सरले चाहिँ यो विषयमा केही गर्न सक्नु हुँदैन थियो नि सबै जनताहरूले नै अब हामीलाई भोट गर्नु पर्थ्यो अनि प्रमोद सरले नि हो यसो उसो भन्न त मिल्दैन नि त अनि त्यहाँ चाहिँ अब जनताहरूले जसलाई बढी धेरैभन्दा धेरै भोट गर्नुभएको थियो उहाँकै नाम आयो अनि यसमा प्रमोद सरको चाहिँ केही गल्ती छैन ओके सर सबै अब हामी अन्त्यतिर छौँ दर्शकलाई के भन्न चाहनुहुन्छ यति धेरै माया गरिरहनु भएको छ दर्शकहरूलाई को भन्न चाहनुहुन्छ ल पेमाले नै भनिदिनु थ्याङ्क यू सो मच फर सपोर्टिङ मी हजुरहरूले मलाई टप 16 पुऱ्याइदिनु भयो त्यो नै मेरो ठुलो कुरा हो अनि थ्याङ्क यू सो मच ओके लास्टमा चाहिँ सबैजनाले एउटा एज अ होल एउटा गीत गाउनु पर्ने चाहिँ दुवै सबैजना चारैजना डिसाइड गर्नु कुन गीत गाउने अनि सबै दर्शकको लागि एउटा गीत गाउने है कुन गाउनु सबैजना कुन गाउनु होइन भन त मलाई छैन कन्फर्म भएको छैन हामीले चुजै पासाङ डाँडा पाखा आउँछ नि है गीत गाउँछ छाती भित्र मुटु पानी तिमीलाई Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.